नमस्कार समाचारमा स्वागत छ म रूपा खड्का नेपालीहरूको चाड तिहारको समाप्ति सँगै मिथिलाञ्चलमा मनाइने चार दिने छठ पर्व आजदेखि शुरू भएको छठको अवसरमा जनकपुरका गंगा सागर अरगा सागर धनुष सागर रूक्मिणी सागर दशरथ तलाउ सहितका दर्जनौ पोखरीलाई सजाइएको छ पारिवारिक सुख शान्ति कल्याण रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा नदी तथा श्रद्धालु भक्तजनको भीड लाग्ने गर्दछ चतुर्थी तिथिको पहिलो दिनलाई अरबा अरबाइन वा नहा खान भन्ने गरिन्छ माछा मासु लसुन प्याज कोदो मुसुरो जस्ता वस्तु नखाई यसै दिनदेखि व्रत शुरू गरिन्छ चा। छठको दोस्रो दिनलाई खरना भनिन्छ गाईको गोबरले लिटपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलनले भूमि सुशोभित गरेर व्रतालु दिनभरि निराहार व्रत बस्ने गर्छन् राति चन्द्रमालाई खिर चढाई सोही प्रसाद खाने गर्छन् छठको तेस्रो दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ्य दिई गहुँ र चामल कुटेर सोबाट निस्केको पिठोबाट बनेको परिकार चढाइन्छ चौथो तथा अन्तिम दिन उदाउँदै गरेको सूर्य र खष्ठी मातालाई अर्घ्य दिई छठ सम्पन्न गरिन्छ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि हातपात भएको छ एकीकृत माओवादीले भ्रेकुटी मण्डपमा हिजो आयोजना गरेको चियापान कार्यक्रममा बागलुङका पद्म कुँवरले प्रचण्डको गालामा झापड हानेका थिए कुंवरको झापड लागेर प्रचण्डको चस्मा खसेर फुटेको थियो तीनवोटे सुरक्षा निकायका प्रमुख समेत सहभागी चियापान कार्यक्रम चलिरहेको बेला मंचमा पुगेका कुँवरले प्रचण्डसँग हात मिलाएपछि झापड़ हानेका थिए नेपाली कंग्रेस र एमाले लगायतका विपक्षी राजनैतिक दलहरूले राजनैतिक गतिरोध र संवैधानिक संकट निकास बारे आज नागरिक समाजसँग अन्तक्रिया गर्दैछन् सरकार विरूद्ध घोषित आन्दोलन अन्तर्गत उनीहरूले नागरिक समाजसँग छलफल गर्न लागेका हुन् अपरान् कंग्रेस पार्टी कार्यालयमा हुने अन्तक्रियामा नागरिक समाजका अगुवा बुद्धिजीवी र पेशाकर्मीहरूलाई आमन्त्रण गरिएको बताइएको छ इजरायलको जेरुसेलमलाई लक्षित गरी प्यालेस्टाइनी लड़ाकु समूह हमासले रकेट आक्रमण गरेपछि इजरायलले जवाफी हमला गर्न पचहत्तर हजार सैनिकलाई तयारी अवस्थामा राखेको छ इजरायलले गाजामा आक्रमण गरी हमासका सैनिक प्रमुखका हत्या गरेपछि शुरू भएको द्वन्दमा तीन इजरायली र अठाइस प्यालेस्टिनीको मृत्यु भइसकेको छ शुक्रबार राति इजरायलले गाजा क्षेत्रका कैयौं घरहरूमा हवाई आक्रमण गर्यो हमासले दशकौं पछि जेरूसेलामलाई लक्षित गरी रकेट आक्रमण गरेपछि इजरायलको सहयोगी राष्ट्र अमेरिका समेत क्रुद्ध भएको छ इंग्लिस प्रिमियर लीग फुटबल प्रतियोगितामा आज आठ खेल हुँदैछन् आज हुने नर्थ लण्डन क्लब आर्सनल र टोटनह्याम हर्सपर बीचको डर्बी खेल निकै रोमाञ्चक हुने अनुमान फुटबल पण्डितहरूको छ आर्सनल र टोटनह्याम बीचको खेल नेपाली समय अनुसार साँझ साढे छ बजे शुरू हुने अन्य खेलहरूमा लिग लिडर म्यान्चेस्टर युनाइटेडले नर्वेज सिटीको सामना गर्दा साबिक विजेता म्यान्चेस्टर सिटीले एस्टन भिल्लाको तथा छेल्सीले वेस्ट बङ्गवेज आल्बियनसँग प्रतिस्पर्धा गर्नेछा